सम्पूर्णमा नमस्कार म नेपाल विद्यार्थी सङ्घ ऐश्वर्य बहुमुखी क्याम्पस सोभि सावतीको उम्मेदवार महेश राज जोशी आउँदै गरेको हाम्रो चैत 5 गतेको सोभि निर्वाचनमा हाम्रो यस ऐश्वर्य बहुमुखी क्याम्पसबाट म नेपाल विद्यार्थी सङ्घको सभापतिको उम्मेदवार भएको छु। आशा छ सम्पूर्ण विद्यार्थी साथीभाइ बहिनीहरूले म लगायत मेरो टिमलाई अमूल्य मत दिएर विजय गराइदिनुहुन्छ भन्ने आशा गरेको छु र हामी चाहिँ विभिन्न विगतका केही वर्षदेखि चाहिँ हामी ऐश्वर्य बहुमुखी क्याम्पसको हकहितका लागि विद्यार्थीका हकहितका लागि हामी हरेक पल तत्पर भएर हामी चाहिँ निस्वार्थ रूपमा चाहिँ लागिरहेका छौँ। विद्यार्थीहरूले बुझेको छ नेभी सङ्घले गरेको कामहरू र हाम्रो सङ्गठनले ऐश्वर्य बहुमुखी क्याम्पसमा खेलेको भूमिकाहरूमा चाहिँ विद्यार्थीहरू पुरै परिचित हुनुहुन्छ र उहाँले आशा भरोसाका साथ आउँदै गरेको सोभि निर्वाचनमा हाम्रो नेभी सङ्घलाई हामीले चाहिँ विभिन्न कालखण्डमा गरेका कार्यहरूदेखि लिएर हाम्रो मिहिनेत हाम्रो सङ्गठनको कार्यहरूलाई देखेर अमूल्य मत दिएर चाहिँ हामीलाई विजय गराउनु भनेर आशा गरेको छु र मेरो प्यानल सहित सम्पूर्ण टिमलाई चाहिँ आम विद्यार्थी साथीभाइ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ विजय गराई हामीलाई चाहिँ एउटा उहाँको हकितका लागि उहाँको एउटा प्रतिनिधिका रूपमा चाहिँ हामीलाई काम गर्ने मौका दिनुहुन्छ भन्ने आशा गरेको छु। अवश्य नै हामीले चाहिँ विगतका वर्षदेखि चाहिँ हामीले चाहिँ यो कलेजमा निर्माण कार्यदेखि नै हामीले धेरै अहिले विद्यार्थीहरूको माझ गएर विभिन्न गुनासा टिप्पणीहरूलाई ल्याएर चाहिँ हामीले चाहिँ आफ्नो एजेन्डाहरू चाहिँ बनाएका छौँ। सर्वप्रथम चाहिँ हामीले यस ऐश्वर्य बहुमुखी क्याम्पसमा यो घन्टौँदेखि लाइनमा बस्नुपर्ने व्यवस्थालाई तोड्दै हामीले चाहिँ यहाँ बैङ्क शाखा चाहिँ स्थापना गर्नुपर्छ भन्ने चाहिँ हामीले अपिल गरेको छौँ। हाम्रो चाहिँ एक नम्बर प्रतिबद्धतामा चाहिँ हामीले जनाएका छौँ। त्यसै गरी यहाँ ई लाइब्रेरीदेखि लिएर शैक्षिक हामीले चाहिँ स्कलरसिपमा 12.5 स्कलरसिप हरेक वर्ष चाहिँ विद्यार्थीले एक सेमिस्टरमा पाउने गर्थ्यो। हामीले चाहिँ त्यसलाई बढाएर चाहिँ 25% विद्यार्थीले पाउनुपर्छ भनेर हामी त्यो पनि भनेका छौँ। गुणस्तर शैक्षिक गुणस्तर टिमले गर्दै आएको लापरवाही टिमले हरेक वर्ष विद्यार्थीको जीवनमा खेलवाड गर्ने गरी टिममा अनियमित रूपमा समयमा परीक्षा नलिने अनि समयमा विभिन्न यो गतिविधिहरूलाई चाहिँ रोक्दै हामीले चाहिँ त्यसलाई चिर्नका लागि हामीले चाहिँ टियु सेन्ट्रल डिपार्टमेन्टलाई चाहिँ दबाबमूलक कार्यक्रमका लागि हामीले सिर्जना गर्ने हामीले यो दबाबमूलक कार्यक्रममा हामीले उभरेका छौँ र त्यसै गरी हाम्रो व्यवस्था सेनिटरी प्याडसहितहरू हाम्रो यो कलेजमा हुनुपर्छ। खेलकुद सामग्रीमा हामीले चाहिँ गर्नुपर्छ। इन्टरप्रेनरसिपहरू अनि पछि लिडरसिप र भोकेसनल ट्रेनिङका कार्यक्रमहरू चाहिँ हरेक महिना चाहिँ हामीले समय समयमा चाहिँ यो कलेजमा हुनुपर्छ। लिडरसिपका कुरादेखि लिएर इन्टरप्रेनरसिप सम्बन्धी चाहिँ यहाँ हाम्रो क्लासहरू हुनुपर्छ भन्ने आइटीदेखि लिएर हाम्रो एक्सेलहरू सम्बन्धी हाम्रो यो बिजनेस सम्बन्धी चाहिँ हामीले ट्रेनिङ चाहिँ यहाँ दिनुपर्छ भन्ने चाहिँ हामीले विशेष चाहिँ गरेका छौँ।